हामीले अब खोजेको खेलाडीहरू नपाएको अवस्था छ। त्यसमा सबै टिमहरूले चिट्टा हुँदाखेरि परेको छ। अब हाम्रो पुरुष भलिबलको अहिले भएको छ, त्यसमा चाहिँ अब खेलाडीहरूले मिनिमम 50,000 देखि 1.5 लाखसम्मको एक हप्ता 10 दिनको पिरियडमा कमाउने र आफूलाई खेलेर पनि राम्रो प्रदर्शन गरेर के अरे दर्शकहरूको मन जित्ने अवसर हो। यसलाई चाहिँ यो एकदम पोजिटिभ पछि हो। यस्तो निरन्तर हुनुपर्छ। अझै 2टा गेमहरू चाहिँ हाम्रो प्लेयरहरूको छ। 1-2जना अब हामीले चिट्टामा पाएनौँ, तैपनि हामीलाई अब यो प्लेयरहरू पनि अब जस साथ सपोर्ट गर्नुहुन्छ जस्तो लाग्छ। यो फर्स्ट अनुभव पनि हो। एकदम एक्साइटेडै भइरहेको छु म चाहिँ अहिले यो अवसरलाई। अहिलेसम्म के जस सोचेकै अनुरूप हाम्रो प्लेयरहरूको छ। 1-2जना अब हामीले चिट्टामा पाएनौँ, तैपनि हामीलाई अब यो प्लेयरहरू पनि अब जस साथ सपोर्ट गर्नुहुन्छ जस्तो लाग्छ। यो यसमा चाहिँ पुरुष भलिबलको अहिले भएको छ। यसमा चाहिँ अब खेलाडीहरूले मिनिमम 50,000 देखि 1.5 लाखसम्मको एक हप्ता 10 दिनको पिरियडमा कमाउने र आफूलाई खेलेर पनि राम्रो प्रदर्शन गरेर के अरे दर्शकहरूको मन जित्ने अवसर हो। यसलाई चाहिँ यो एकदम पोजिटिभ पछि हो। यस्तो निरन्तर हुनुपर्छ। अझै 2टा गेमहरू चाहिँ लाग्छ मेरो मनमा चाहिँ। यो हुन्छ हामीले अब खोजेको खेलाडीहरू नपाएको अवस्था छ। त्यसमा सबै टिमहरूले चिट्टा हुँदाखेरि परेको छ। अब हाम्रो बाँकी 3टा बी क्याटेगोरीको बाँकी हुनुहुन्छ। यसमा चाहिँ अब राम्रै प्लेयरलाई ल्याउने कोसिस गर्नेछ। त्यो चाहिँ भाग्यको कुरा पनि छ। कर्ना मलाई चाहिँ एकदम यो विजेता टोली भएकाले पनि चुनौती चाहिँ छ एकदम। फेरि अब लेडिज टिमले जितेको त्यो पनि कर्णाली सुब्बा राम्रो छ भन्ने एउटा दर्शकमा विश्वास छ। त्यो विश्वासलाई चाहिँ मैले प्रुभ गर्नुपर्ने अवस्था भएकाले चुनौती छ मेरो लागि। समग्रमा टिम कस्तो भयो त? टिम हेर्दाखेरि चाहिँ अहिले राम्रो छ। विदेशी प्लेयर को आउँछन् त्यसमा चाहिँ भर पर्छ। अहिले नेपालीहरू गर्दा ठिकै छ अहिलेको समय। कर्णाली फोन गर्छ साथी। कर्णाली शिवराज है साथी। ल सबैजना अगाडि रोकै सुमित्रा विवेक दाई रोकै म आएँ रोकै एस ल खायो ल हजुरहरूले भन्दा पनि हुन्छ, जति पनि हुनुहुन्छ। ल अलि लाउड एनबिएल 1 2 3 ल उचाइको नयाँ उडान एकैचोटि सुरु भयो के अन्तिम म्याच। व्हाट अ स्पाइक! एक दुई